देखिए सिर्फ आपकी आवाज। आज हामी गोर्खा जनमुक्ति मोर्चा विनय समूहमा रहेका पदाधिकारीहरू, हाम्रो सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट नोर्देन लामा सर, सेन्ट्रल कमिटी मेम्बर तथा स्ट्यान्डिङ कमिटी मेम्बर हाम्रो दाजु प्रवीण रहपाल, म स्वयं सेन्ट्रल कमिटी मेम्बर, अनि अफिस बियरर्समा हाम्रो अफिस सेक्रेटरी हुनुहुन्थ्यो डिस्ट्रिक्ट कमिटी शरण प्रधानज्यू, हामी चारजनाले पार्टीको सिस्टम ठिक नभएको कारण, पार्टीमा कुनै प्रकारको अनुशासन नभएको कारण, पार्टीमा जुन प्रकारको गतिविधि भइरहेको छ, पार्टीले आचार संहिताको उल्लङ्घन गरेर जुन प्रकारको कार्य गर्दै आइरहेको छ, पार्टीमा अनुशासन भन्ने चिज छैन। यो कुरा अनुभव गरेर हामीले विगत 1 वर्षदेखि यता लगातार सेन्ट्रल कमिटीको मिटिङहरूमा पार्टी अध्यक्ष श्रद्धेय विनय तामाङज्यूलाई, पार्टी महासचिव श्रद्धेय अनित थापाज्यूलाई हामीले पटक पटक जानकारी गराउँदै आए तापनि उहाँहरूले मौन बसेर 2-4 जनाको स्वार्थ प्रेरित कार्यलाई नै उहाँहरूले प्राथमिकता दिएको कारण आज हामी आफ्नो पदबाट राजीनामा दिन लागिरहेका छौँ। र आजदेखि उसो दाजु विनय तामाङ अनि दाजु अनित थापासँग हाम्रो राजनैतिक सम्बन्ध नरहेको हामी यहाँबाट घोषणा गर्दछौँ। हाम्रो हुनसक्छ व्यक्तिगत पारिवारिक सम्बन्ध, मानिसको अलग सम्बन्ध हुनसक्छ, तर राजनैतिक रूपमा, राजनैतिक कार्यक्रमहरूमा र राजनैतिक मञ्चमा अब हामी एक नहुने हामीले आजदेखि उसो बाचा गरेका छौँ। र पार्टीको जुन हैकमवादी नीति सुरु भयो 2017मा, एउटा बौद्धिक आन्दोलन गर्ने, बौद्धिक तरिकाले अघि बढ्ने, पहाडका बुद्धिजीवीहरूलाई लिएर काम गर्ने भन्ने जुन आह्वान लिएर अनित थापाज्यूले जुन आह्वान गर्नुभयो, त्यो आह्वानलाई मन पराएर हामी पार्टीमा आयौँ, काम गर्दै थियौँ। एउटा राम्रो परिवेश बनिएको थियो, राम्रो प्रकारले काम हुँदै जाँदै थियो। बेशक हामीले गाउँ बस्तीका मानिसहरूसँग केही सुविधाहरू पनि पुर्याउने चेष्टा गऱ्यौँ, पुर्यायौँ पनि। तथापि अहिले आएर विगत 1 वर्षदेखि यता पार्टीमा जुन प्रकारको एकल निर्णय लिने प्रथा सुरु भयो, जिल्ला समितिमा पनि 2-4 जनाको मनमानी जब सुरु भयो, कुनै सल्लाह परामर्श बिना निर्णय लिने प्रथाहरू सुरु भयो। यो सुरु भएपछि हामीले पटक पटक उहाँहरूलाई जानकारी गराउँदै आए तापनि उहाँहरूले यस विषयमा कुनै पनि प्रकारको पहल नगरेको कारणले गर्दा आज हामी पार्टीबाट अलग हुन, गोर्खा जनमुक्ति मोर्चा विनय समूहबाट अलग हुन आजदेखि हामी बाध्य बनेका छौँ। र आजदेखि हामीले सेन्ट्रल कमिटीलाई पनि यो जानकारी गराएर आजदेखि हामी पार्टीको प्रेस मार्फत नै सम्पूर्ण जानकारी गराएर आजदेखि हामी पार्टीबाट राजीनामा दिइरहेका छौँ। र विशेष गरेर दुःखको कुरो, पार्टीमा हामी आएका थियौँ आम जनताको निम्ति सरकारका कुराहरूलाई उठान गर्न सक्छौँ होला, आम जनताको निम्ति केही गर्न सक्छौँ होला, आम जनताको हक हित र सुरक्षाको निम्ति केही गर्ने एउटा चाहना बोकेर हामी आएका थियौँ अनि गर्दै पनि आइरहेका थियौँ। यो होइन कि केही भएन भन्ने कुरा होइन, केही गर्यौँ हामीले जनताको हितको निम्ति। तथापि 42 दिन खटेर, 42 दिनसम्म लगातार हामीले चुनावमा खटेर दाजु रुदेन सादाज्यू लेप्चाज्यूलाई एमएलए बनायौँ, उहाँलाई विजय बनाएर पठायौँ। विजय भएको 2 दिनपछि नै उहाँले जुन प्रकारको स्टेटमेन्ट दिनुभयो, उहाँको जुन प्रकारको बयान जारी भयो, हारेको समष्टिहरूमा काम नगर्ने, हारेको बुथहरूमा काम नगर्ने भन्ने कुरा आयो, त्यहाँदेखि व्यापक प्रतिक्रियाहरू हामीसँग आउन थाल्यो। अनि के हारेका समष्टिहरूमा ती गरिब जनता छैनन् जसको घर पहिरोले पुरिरहेको छ, जसको घर पहिरोले थिच्न आँटिरहेको छ, आज मानिस बेहाल अवस्थामा बसिरहेका छन्? कि ती आम जनतालाई उनीहरूले पाउने सहुलियतको निम्ति यसरी वञ्चित गराउनु उचित हो? एकजना निर्वाचित प्रतिनिधि भएर उहाँले जुन प्रकारको बयान दिनुभयो, आज पनि नङमा यो कालो गएको छैन, उहाँलाई जिताएको यो कालो छाप आज पनि छँदैछ। यति सङ्घर्ष गऱ्यौँ हामीले, यति दुःख गऱ्यौँ, कहाँ गएनौँ? कालेबुङका सुदूरवर्ती ग्रामीण क्षेत्रहरूसम्म गयौँ, विभिन्न ठाउँहरूमा गयौँ, हामी काम गऱ्यौँ, दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ। त मेहनतको प्रतिफल उहाँले विजय हासिल गर्नुभयो होला। बेशक हामीले केही समष्टिहरूमा हार्यौँ होला, कतिवटा बुथहरूमा हार्यौँ होला, तथापि समग्र रूपमा हामीले उहाँलाई जितायौँ। बुद्धिजीवी
उम्मेदवारहरू हुँदाहुँदै पनि होस् हामीले हाम्रो पार्टीको अध्यक्षको निर्देशनलाई पालन गर्नुपर्छ, अध्यक्षको आदेशलाई हामीले सुन्नुपर्छ भनेर हामीले हाम्रो पार्टीका नेता रुदेन लेप्चाज्यूलाई हामीले विजय गराएर विधानसभामा पठायौँ। तर आज आएर जुन भिक्टिमाइज गर्ने नीति उहाँले सुरु गर्नुभयो त्यसको हामी प्रतिवाद गर्छौँ र यही प्रतिवाद गर्दै आज हामी यहाँबाट राजीनामा दिइरहेका छौँ। अनि आज यहाँसम्म कि सम्बन्धित विभाग जिटिएका विभागहरूमा आज उहाँले भनेर विभागीय अधिकारीहरूलाई पनि उहाँले निर्देश दिएर जुन बुथहरूमा हारेको छ, जुन बुथहरूमा हामी पार्टी हारेको छ त्यो ठाउँहरूमा काम नगर्नु, कामको लिस्ट नपठाउनु भनेर लिस्ट धरि पनि उहाँले टिक लगाएर पठाउनु हुँदैछ। म सम्बन्धित विभाग जिटिएका केजी डिपार्टमेन्ट, इरिगेसन डिपार्टमेन्ट, पिएचई डिपार्टमेन्ट, वाटर वर्क्स, इलेक्ट्रिकल डिपार्टमेन्ट, सम्पूर्ण डिपार्टमेन्टका एक्जिक्युटिभ इन्जिनियर साहबहरूलाई म यहाँबाट रिक्वेस्ट गर्छु, तपाईँहरूलाई जनताको काम गर्नको निम्ति सरकारले राखेको हो। म आज अनरेबल सीएम म्याडमलाई पनि म यहाँबाट रिक्वेस्ट गर्छु अनि प्रिन्सिपल सेक्रेटरी साहब जो जिटिएको एडमिनिस्ट्रेटर हुनुहुन्छ उहाँलाई पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू जनताको निम्ति त्यहाँ बस्नु भएको छ, जनताको हितको निम्ति। यहाँ हार्ने ठाउँमा काम नगर्ने, जित्ने ठाउँमा मात्रै काम गर्ने भनेर होइन, हार्ने क्षेत्रहरूमा पनि जुन क्षेत्रहरूमा गरिब मानिसहरू छन्, प्रताडित मानिसहरू छन्, दुःख पाइरहेका छन्, त्यस्ता दुःख पाइरहेका मानिसहरूलाई अन्याय हुन्छ भने त्यो अन्यायको विरुद्धमा आवाज बनेर हामी अघि आएका हुन्छौँ र हामी आज त्यो गरिब जनताकै निम्ति केही गरौँ भनेर सोच राखेर हामी पार्टीमा आएका थियौँ र आज पार्टीबाट यो पार्टीबाट हामी जाँदैछौँ। तर हाम्रो भोइस होला, हामीलाई विभिन्न प्रकारले प्रताडना दिइन्छ होला, यातनाहरू दिइन्छ होला, यो प्रथा छ पार्टीमा दिइन्छ होला, तर पनि हामी गरिब जनताको हक र हितको निम्ति चाहिँ बोलिरहन्छौँ। जुन दिनसम्म हाम्रो यो श्वास रहन्छ त्यति बेलासम्म गरिब मान्छेहरूको हक र हितको निम्ति हामी इन्डिपेन्डेन्ट बसेर हुन्छ, स्वतन्त्र बसेर हुन्छ कि कसरी हुन्छ, हाम्रो आवाज हामी बुलन्द गरिरहेका हुन्छौँ, हामी आवाज उठाइरहेका हुन्छौँ र यो भिक्टिमाइज गर्ने प्रथा जब सुरु भयो जितिसकेपछि पनि यसको विरुद्धमा चाहिँ आज हामी यो राजीनामा दिइरहेका छौँ। अनि जिल्ला समितिमा पनि 2-4 जनाको मनमानी हुँदाहुँदै पनि सेन्ट्रल कमिटीले अनदेखा गर्छ। समष्टिको हामी केन्द्रीय नेतृत्वहरू हुँदाहुँदै केन्द्रीय समितिको यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, कोर कमिटीको मेम्बर हुनुहुन्छ, सेन्ट्रल कमिटीको मेम्बरहरू हुनुहुन्छ, म पनि एकजना सेन्ट्रल कमिटी र जिल्ला समितिको प्रवक्ता भएर बसेको, पार्टीको दुःखको दिनमा नाना किसिमको लान्छानाहरू सहेर विभिन्न कुराहरू सहेर आज पार्टीमा बसेर हामीले काम गर्यौं। तर आज हामीलाई नसोधिकन, एक वचन हाम्रो सरसल्लाह नलिकन, हाम्रो चर्चा हामीलाई चर्चामा नराखिकन समष्टि कमिटीहरू विघटन गरिन्छ। कस्तो हैकमवादी प्रवृत्ति हो। पार्टीमा त सेन्ट्रल कमिटीमा डिस्कस हुनुपर्ने, चर्चा परिचर्चा हुनुपर्ने हो। पार्टीमा चर्चा परिचर्चा गरिसकेपछि निर्णय लिइन्छ। एकल निर्णयले पार्टी चलाइने प्रथा राज शासन जस्तो सुरु भयो यो पार्टीमा। यही कारणले गर्दा हाम्रो मन मानेन, आत्मसम्मानमा हाम्रो ठेस लाग्यो र आत्मसम्मानमा ठेस लागेको कारणले गर्दा नै आज हामी यो पार्टीबाट राजीनामा दिइरहेका छौँ। यहाँको विचार सुन्दाखेरि विशेष गरी केन्द्रीय महासचिव र अध्यक्ष भन्दा पनि जिल्ला समितिसँग धेरै गुनासो रहेको है, अनि स्थानीय क्षेत्रीय विधायकसँग पनि गुनासो रहेको हामीले देख्यौँ र यो बारेमा केन्द्रीय अध्यक्षहरूसँग अथवा सचिवहरूसँग तपाईँको गुनासो छ कि छैन है, अथवा यो कुराहरूलाई लिएर उहाँहरूसँग तपाईँको बात भयो कि भएन? पटक पटक हामीले वाट्सएप मार्फत मैले केन्द्रीय महासचिवलाई पनि वाट्सएप गरेर विगत धेरै दिनदेखि मैले जनाउँदै आएँ हाम्रो गुनासो। मैले लिखित उहाँलाई जानकारी पनि पठाएँ वाट्सएप मार्फत। हामीले 35 नम्बर समष्टिको मात्र कुरा गर्ने हो भने पनि 4029 भोट हामीले रुदेन सादा लेप्चाज्यूलाई दिएका हौँ 35 नम्बर समष्टिबाट। सँगसँगै हामीले उहाँलाई विजय गराउनको निम्ति ठाउँ ठाउँमा हामी खट्यौँ, कुद्यौँ, मेहनत गऱ्यौँ र उहाँले एकदमै कम्ती भोटले मात्र जित्नुभयो, ताकि आज 36 नम्बर समष्टि विघटन भयो, 37 नम्बर समष्टि विघटन भयो, 33 नम्बर समष्टि विघटन भयो र 35 नम्बर समष्टि विघटन भयो। विघटन हुँदाखेरि ती समष्टिको पाएको भोट हेर्ने हो भनेदेखि त्यो पाएको भोट माइनस गर्नु हो भने रुदेन लेप्चाज्यूको हार निश्चित थियो। त्यो हिसाबले हामीले काम गरेर उहाँलाई जिताएका थियौँ। अनि आज कार्यकर्ताहरूको भावनासँग खेल्ने काम भयो, कार्यकर्ताहरूको भावनालाई उहाँले बुझ्नु भएन। अनि यो कुरा मैले लिखित रूपमा पार्टी अध्यक्षलाई पनि पठाएँ, पार्टी महासचिवलाई पनि पठाएँ, मैले जिल्ला समितिको वाट्सएप यो हाम्रो अफिस बियरसको ग्रुपमा सेन्ट्रल कमिटी ग्रुपमा पनि हालेँ। तर उहाँहरूबाट कुनै पनि प्रकारको प्रत्युत्तर, सकारात्मक प्रत्युत्तर प्राप्त भएन।
सेन्ट्रल कमिटीको महासचिवले यो प्रेसिडेन्टको निर्णय हो भनेर एउटा मेसेज मलाई पठाउनु भयो, तर बाँकी उहाँहरूबाट यसमा सुधार ल्याउने दिशामा कुनै पनि प्रकारको प्रतिक्रियाहरू प्राप्त नभएको कारणले गर्दा नै तपाईले चाहनुभएको सुधार चाहिँ के हो? त्यसो भनेदेखिको पार्टीको प्रेसिडेन्टले पार्टीले एउटा सांगठनिक ढाँचालाई मजबुत बनाउनको निम्ति जुन उनीहरूले पार्टीमा एउटा सुधारको निम्ति उनीहरूले जुन जुन आवश्यक परेको समष्टिहरूलाई उनीहरूले समष्टि कमिटीलाई उनीहरूले विघटन गरे। त्यसमा कालेबुङमा 4टा समष्टि गरियो, 33, 35, 36, 37। तपाईँ आफै 35मा पर्नुहुन्छ, उहाँ नोर्देन लामा सर 36मा पर्नुहुन्छ। भन्नुको माने तपाईँहरूको समष्टिलाई भङ्ग जुन गरियो, विघटन गरियो, त्यसको प्रतिशोध आज तपाईँहरूले पार्टीसित लिनु हुँदैछ, यस्तो देखिँदैछ। यो होइन हाम्रो, यो त चुनाव त भर्खरै भएको कुरा हो। योभन्दा अगाडिदेखि 1 वर्ष अगाडिदेखि नै पार्टीको सिस्टम ठिक छैन। पार्टीमा 2-4 जनाले पोल लग्यो, त्यो पोल सुन्यो, पोल सुनेर निर्णय लियो, यो प्रथा थिँदै थियो। पार्टीमा 2-4 जनाको कुराले निर्णय लिने एउटा प्रथा थियो। त्यो कुरालाई हामीले सेन्ट्रल कमिटीमा प्रवीण दाजुले पनि घरिघरि उठाउनु भएको, मैले पनि घरिघरि उठाएको, सेन्ट्रल कमिटीमा पनि यो कुरा राखेको, अनि लिखित रूपमा पनि हामीले यो कुरा पार्टी अध्यक्षलाई, पार्टी महासचिवलाई दिँदै आएको। र यो कुरा चाहिँ विगत 1 वर्षदेखि हुँदै थियो, तर पार्टीभित्रको कुरालाई हामीले कहिले पनि बाहिर ल्याएनौँ, बाहिर राखेनौँ। तर आज एउटा यस्तो परिस्थिति आयो जुन परिस्थितिमा हामीले यो कुराहरू सार्वजनिक रूपमा, किनभने जनता हामीसँग छ, जनता हाम्रोमा आउँछ, मान्छेले हामीलाई भन्छ, गुनासो गर्छ, यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भन्छ, तर गर्नुपर्ने ठाउँमा सम्बन्धित निकायमा जाँदाखेरि चाहिँ उहाँहरूलाई वञ्चित गराउने काम भइरहेको छ। यो कारणले गर्दा नै हामीले यो भनेका हौँ। र सम्बन्धित विभागलाई पनि म रिक्वेस्ट गर्छु, अब एउटा गोजमुमुको 2 को अफिस चाहिँ हुनु हुँदैन। डिपार्टमेन्टको अफिस चाहिँ, डिपार्टमेन्टको अफिस भनेको त्यो जनताको अफिस हो, सरकारी कार्यालय हो। त्यहाँ आम जनता जुनसुकै पार्टीको मान्छे किन नहोस्, आम जनताले गएर आफ्नो समस्या राख्न सकोस्, अनि आम जनताको निम्ति विभागीय अधिकारीले निरीक्षण गरेर कार्य गरिदिएको हुनुपर्छ। यो हाम्रो डिमान्ड हो। यहाँले भन्नुभयो नि के अरे धेरै समयदेखि नै अब पार्टीमा होइन भनौँ गणतन्त्र थिएन, होइन एक पार्टी निर्णय हुँदै थियो भनेर। तर तपाईँहरूले जुन निर्णय लिनुभयो नि, यो टाइमिङ चाहिँ एकदमै कस्तो भयो भने जबसम्म सत्ता थियो, काम बाँडिँदै थियो, काम गर्नु हुँदै थियो, त्यति बेलासम्म ठिकै थियो। आज सत्ता हातमा नभएपछि अब काम पनि छैन। अब अघि तपाईँले भने जस्तो अलिअलि भएको काम पनि अब टिक गरेर दिनु छोडेपछि अब तपाईँहरूलाई लाग्ने आरोप त यही हो नि कि अब केही छैन, कमाइ दमाई केही छैन र अब पार्टी चाहिँ छोड्यो भन्ने नै छ आरोप। त्यो होइन पार्टीको निम्ति हेर्नुहोस्, हामीले विगत साल पनि कोरोनाको सङ्क्रमण थियो, महामारी थियो, 1 सालभरि कुनै काम भएन। हेर्नुहोस् त्यस बेला पनि हामीले आम जनतालाई रिलिफ बाँड्दै, सेनिटाइज गर्दै गाउँ गाउँ गएकै हो। हामीले नगरेका होइन, तपाईँहरूले त्यसको समाचारहरू पनि प्रसारण गर्नुभएको छ। हामीले काम गर्यौँ, काम भन्ने चिज सधैँभरि हुन्छ भन्ने कुरा होइन। पार्टीमा हामी निष्ठासँग लागेका हौँ। 2017मा आउँदाखेरि पनि हामी काम पाउँछौँ भन्ने आशाले आएका थिएनौँ। यो सङ्गठनलाई एउटा दह्रो बनाऊ भन्ने सोच राखेर हामीले विभिन्न प्रकारको लान्छना सहेर हामी आएका हौँ। काम एउटा चिज हो, तर आज आएर जुन भिक्टिमाइज गर्ने कुराहरू यहाँ सुरु भयो, यो कुरा हो। अनि पार्टीभित्र हामीले 1 वर्षदेखि उता यो ग्रिभान्सेस, यो समस्याहरू, यो दुःखका कुराहरू भन्दै आएका हौँ, बार भन्दै आएका हौँ। आज मात्रै भनेको होइन, डिस्ट्रिक्ट कमिटीमा पनि यो कुराहरू हामीले समय समय उठान गर्दै आएका हौँ, केन्द्रीय समितिमा पनि उठान गर्दै आएका हौँ। तर अनदेखा हुँदाखेरि किनभने हामीलाई त केही मान्छेहरूले त आशा गरिरहेको छ नि त। उहाँहरूले त आएर भन्ने ठाउँ त तपाईँहरू त सेन्ट्रल कमिटी मेम्बर, तपाईँहरू त के अरे समष्टिको जेनरल सेक्रेटरी, तपाईँहरू त पार्टीको प्रवक्ता, तपाईँ एउटा सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँहरूले भनेको त लाग्छ त हो, भनिदिनुहोस् न, गरिदिनुहोस् न भन्ने उहाँहरूको त आउँछ नि त हाम्रोमा। तर जहाँ गएर हामी राख्छौँ कुरा, त्यहाँ गएर राख्दाखेरि जब सुनवाई हुँदैन भनेदेखि त्यति बेला त हाम्रो विकल्प के रहन्छ? अच्छा, यो अलिकति है उहाँहरू वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो होला है, तपाईँहरूको नि अब विचार अलिकति बुझौँ न है तपाईँहरू, किनभने यो त अब त उहाँ प्रवक्ताले बोल्नुभयो। हुन्छ, ठिक छ, ओके। उहाँहरूको प्रवीण दाजु सुनिहाल्नु न, उहाँहरूको पनि सुनौँ, किनभनेदेखिको फेरि विशेष धेरथोर त हाम्रो भुवन भाइले भनिहाल्नु भयो है। मेरो पनि विशेष गुनासो चाहिँ के हो भने पार्टीभित्र सिस्टम छैन। हेर्नुहोस्, मेरो विरोध पार्टीमा सिस्टमको विरोध हो, व्यक्तिको विरोध होइन। तर यहाँ सिस्टम कस्तो भएर गयो भनेदेखिलाई चाहिँ आज गोर्खा जनमुक्ति मोर्चा चाहिँ पार्टी नभएर कम्पनी भयो। अनि त्यो कम्पनी आज कालङमा चाहिँ गोर्खा जनमुक्ति मोर्चा नभएर रुदेन एन्ड कम्पनी भयो। अनि आज हेर्नुहोस्, रुदेन एन्ड कम्पनीले कालिम्पोङमा 3.5 वर्षभित्रमा अस्ति 2020को डिसेम्बरसम्ममा कालिम्पोङमा मात्रै 700 करोड रुपियाँ पैसा आयो।
त्यो 700 करोड रुपियाँमा आज तपाईँहरू मिडियाले भनिदिनुहोस् मलाई 7 करोडको काम पनि कालिम्पोङमा कहाँनिर भयो देखाउने लायकको। आज कालिम्पोङमा स्ट्यान्डको प्रब्लम हेर्नुहोस्, पार्किङको प्रब्लमहरू हेर्नुहोस्। यो कुरोहरू लिएर हाम्रो जो सँगै भएको साथी सोनामी आकाज्यूले डिपिआर बनाएर एकदम अनित थापाले दिल्लीबाट मान्छे बोलाएर सोनामी आकाज्यूलाई भन्यो, भाइ तिमी त टुरिज्म हेर्दैछौ, अब तिमीले यहाँनिरको के अरे ब्युटिफिकेसन लागि तिमीले काम गर्नुपर्छ, तिमीले अब प्लानहरू बनाऊ भनेर मेहता भन्ने एउटा आर्किटेक्टलाई बोलाएर सोनामी आका होटलमा 7 दिन राखेर प्रोजेक्टहरू बनाउनु लगायो, डिपिआर तयारी गर्यो। कालिम्पोङमा 3वटा स्ट्यान्ड, मेन रोडलाई पनि स्ट्यान्ड भइसकेको बादमा त्यो मेन रोडमा भएको स्ट्यान्डलाई पनि अन्य जग्गामा सारेर त्यहाँनिर ब्युटिफिकेसनको कुराहरू थियो, तर अनदेखा भयो। हेर्नुहोस् 700 करोड रुपियाँ पैसा कालिम्पोङमा आयो, तर पैसा कहाँ खन्यो भन्दाखेरि केही मात्रामा अरू अलिअलि समष्टितिर छर्यो होला, 41 र 42 नम्बर समष्टिमा। तपाईँहरूले इन्क्वायरी गर्नुहोस् डिपार्टमेन्टमा गएर। अनि त्यहाँ भएको सबभन्दा बेसी काम गर्ने को भन्दा रुदेन लेप्चा हो। आज रुदेन लेप्चाले कालिम्पोङमा कम्पनी चलाउँदैछ, पार्टी होइन। अनि कालिम्पोङमा गोजा मोमोको 2टा अफिस भएको छ, एउटा पार्टी अफिस मेन रोडमा छ अनि कम्पनीको अफिस चाहिँ रेलीमा छ। कम्पनीको अफिस रेलीमा छ, रेलीमा बसेर चाहिँ त्यो 4-5 जना कम्पनीको मान्छेहरू, उसको भनौँ त बैदारहरू भनौँ, उसको सुपरभाइजर एकाउन्टेन्टहरू, 2-4 जना लेबरहरूलाई लिएर उसले कम्पनी चलाइरहेको छ। वास्तवमा पार्टीभित्र धेरै राम्रा व्यक्तिहरू छन्, तर उनीहरू पार्टीलाई हेरेर आएका छन्, उनीहरू अनभिज्ञ छन् यो कुरोमा। उनीहरू आज मिटिङमा जब साह्रो परेर पार्टी अफिसमा बोलाइन्छ त्यति बेलाको मिटिङमा मात्रै उनीहरू एटेन्ड हुन्छ। बादबाँकी मिटिङ जति पनि कुराहरू हुन्छ उनीहरूको डेभलपमेन्टको कुराहरू सब रेलीको अफिसमा हुन्छ। हिजो अस्ति मात्र हेर्नुहोस् कालिम्पोङमा विनय तामाङ आयो, आज उहाँ सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट, उहाँ सेन्ट्रल कमिटी मेम्बर, म सेन्ट्रल कमिटी मेम्बर, स्ट्यान्डिङ कमिटी मेम्बर। आज हामीलाई थाहै नदिकिन उनीहरूले मिटिङ गर्यो अनि प्रेसमा तपाईँहरू मार्फतै हामीले थाहा पायौँ। उहाँले के भन्नुहुन्छ, कालिम्पोङको शीर्ष नेतृत्वलाई लिएर मैले मिटिङ बसेर यो निर्णय लिएको हो। अरे अचम्म छ, उहाँलाई मन परेको मान्छेहरूलाई मात्र लिएर काम गर्छ भनेदेखिलाई विनय तामाङलाई म यो तपाईँहरूको च्यानल मार्फत भन्छु, तपाईँले डिस्ट्रिक्ट सेन्ट्रल कमिटी र स्ट्यान्डिङ कमिटी डिजल्भ गर्नुहोस्। तपाईँले अब कम्पनी बनाउनुहोस् विनय तामाङज्यू, तपाईँले कम्पनी बनाउनुहोस्, कम्पनी बनाएर चलाउनुहोस्। कम्पनीमा तपाईँलाई जो मान्छे राम्रो लाग्छ त्यति व्यक्तिहरूलाई लिएर काम गर्नुहोस्। अनि कुरा आउँछ रुदेन लेप्चा कसरी पपुलर भयो भन्दाखेरिलाई आज कालिम्पोङमा मिनिमम भनेको मैले एकदम मिनिमम 30 करोड पार्टी फन्ड उठेको छ, मिनिमम। त्यहाँदेखि माथि मैले पिडब्ल्यू कुरा गरेको छुइनँ, 100 डेजको कुरा गरेको छुइनँ। आज यो पैसाहरूको सेन्ट्रल कमिटीमा मैले कुरा उठाएको, डिस्ट्रिक्ट कमिटीमा कुरा उठाएको, कुनै दिन यो विषय लिएर चर्चा भएन। आज पार्टीमा कति पैसा उठ्यो, कहाँ कति खर्च भयो, कुनै दिन हिसाब भएन। तपाईँले भोलि रुदेन लेप्चालाई सोध्नुहोस् यो कुरा, प्रवीण रोपाले यो भन्दैछ भनेर तपाईँले सोध्नुहोस् मिनिमम त्यो पैसा उठ्यो, त्यो पैसा कहाँनिर गयो। आज उसले कुन चाहिँ समाजलाई चौकी चाहियो, कुन चाहिँ समाजलाई भाडा चाहियो, आज कुन संस्थालाई के हेल्प चाहियो उसले सहयोग गर्यो, तर पार्टीको पैसाबाट सहयोग गर्यो। त्यो कुनै दिन पनि हामीले पेपरमा पढ्न पाएनौँ कि गोर्खा जनमुक्ति मोर्चाले चाहिँ यसरी सहयोग गर्यो भनेर। आफ्नो नाम बेच्ने काम गर्यो उसले। उसको त यहाँनिर स्वार्थ लुकेको थियो रहेछ, उसले धेरै अगाडिदेखि उसको प्लान थियो रहेछ, भिजन थियो रहेछ, म एक दिन यो एमएलए इलेक्सनमा उठ्छु भन्ने। उहाँले त्यसरी आफ्नो नाम मात्रै रोशन गर्ने काम गर्यो, उसले कुनै पनि दिन पार्टीको नाम लिएर काम गरेन। मेरो विरोध त्यहाँनिर पनि हो। उहाँहरूसँग मेरो मनमुटाउ त्यसरी भएको, जति बेला पनि मैले डिस्ट्रिक्ट कमिटी कुरा राखेँ उनीहरूलाई अपच हुन्थ्यो, किनभनेदेखि अलिकति ठुलो स्वरले अलिकति मैले जुन प्रकारले बोल्थेँ प्रवीण नेगेटिभ छ भन्ने कुराहरू भयो। भोलि तपाईँहरू प्रेसमा सोध्दा भन्छ प्रवीण ठिक छैन, प्रवीण यस्तो प्रवीण उस्तो भन्छ होला, तर तपाईँहरूको च्यानल मार्फत भन्दैछु भोलि उनीहरूले गरेको प्रतिक्रियाको जवाब म राजनीतिक मञ्चबाट दिएको हुन्छु। यो उनीहरूलाई चुनौती हो मेरो। रुदेन लेप्चालाई म चुनौती दिँदैछु, म राजनीतिक मञ्चबाट यसको जवाब दिएको हुन्छु। अनि 1 वर्ष अगाडिसम्म पनि अथवा चल्दै थियो गोजा मोमो। जब 17 तारिक जुलाई कालिम्पोङमा नयाँ डिस्ट्रिक्ट कमिटी बन्यो, त्यो डिस्ट्रिक्ट कमिटीमा एकजना प्रेसिडेन्ट चाहिँ के नाम पो त्यो मान्छेको, डिबी गुरुङ, डिबी कि सिबी है। जब त्यो मान्छे प्रेसिडेन्ट भएर पार्टीमा आयो त्यहाँदेखि चाहिँ टोटली यो पार्टी कम्पनी भएर गयो। 4-5 जना मान्छेको कम्पनी बनाएर चलाउँदैछ। आज धेरै राम्रा व्यक्तिहरू छन् जिल्ला कमिटीमा, सेन्ट्रल कमिटीमा। म यो भन्दिनँ, हिजोको दिनमा हामीसँगै काम गरेको साथीहरू त्यहाँ राम्रा राम्रा व्यक्तिहरू छन्, तर उनीहरू अनभिज्ञ छन्, उनीहरूलाई याद छैन यो कुरोहरू, यो भित्र भएको षड्यन्त्रहरू याद छैन उनीहरूलाई। आज कम्पनी बनाएर चलाइरहेको छ उनीहरूले। अनि यसले गर्दा म अरू मेरो साथीहरू जो त्यहाँ पार्टीमा बसिरहनु भएको छ, जसले निस्वार्थ भावनाले काम गरिरहनु भएको छ, जसले नयाँ सोच नयाँ विचार भनेर त्यहाँ बस्नु भएको छ, उहाँहरूलाई पनि म आह्वान गर्छु, हेर्नुहोस् आत्मस्वाभिमानको कुरा छ, तपाईँहरूलाई पनि यो आत्मस्वाभिमानमा लाग्नुपर्ने कुरा हो। आज तपाईँहरू एउटा ओदामा हुँदाहुँदै तपाईँहरूलाई बाइपास गरेर आज कम्पनीले जुन प्रकारले चलाइरहेको छ यसको तपाईँहरूले पनि विरोध गर्नुपर्ने हो। केन्द्र समितिको साथीहरू, दार्जिलिङ पर्सन भएको साथीहरूलाई म भन्छु, मैले हिजो अस्ति धेरै सेन्ट्रल कमिटीको साथीहरूसँग, धेरै जिल्ला कमिटी साथीहरूसँग बात मार्दा गुनासो छ उनीहरूको पनि।
तर बिचराहरू बिरालोको घाँटीमा कसले घन्टी झुन्ने भनेको जस्तो भइरहेको छ यो पार्टीभित्र। कोही पनि अगाडि आउन आँट गरेको छैन। तपाईँहरू जानुहोस् न, हामी पनि छौँ, यो त ठिक भएन नि, यो त हुकुमबाद भयो नि, यो त ठिक भएन भन्ने गुनासो सबैको छ। तर आँट गरेर अगाडि आउने कोही पनि छैन। म त हेर्नुहोस्, म धेरै अगाडिदेखि निष्क्रिय भएर बसेको यो पार्टीमा। मैले 19को इलेक्सन जब सक्यो त्यति बेला मैले केन्द्र समितिमा भनेको, मैले च्यालेन्ज गरेको थिएँ मैले प्रेसिडेन्ट र सेक्रेटरीलाई, तर मैले त्यसको उत्तर पाइनँ। मैले उहाँहरू प्रेजेन्स हुनुहुन्छ, मैले त्यसको उत्तर पाइनँ। मैले किन यस्तो भयो कालिम्पोङमा बेसक हार थियो होला तर रिजल्ट राम्रो हुन्थ्यो त, किन यस्तो भयो भनेर मैले प्रश्न गर्दा त्यसको उत्तर मैले पाइनँ। अनि हाम्रो अनित थापा, जसलाई म तपाईँको च्यानल मार्फत भन्छु, धेरै घमण्ड गर्थ्यो अनित थापाले मेरो कर्सिङ भनेर। तर आज कर्सिङमा एउटा योग्य उम्मेदवार छिरिङदाहाल जस्तो गुरुआमा, उहाँलाई म रेस्पेक्ट गर्छु, एउटा योग्य व्यक्ति तराई क्षेत्रमा बसेको, उहाँको भाषा शैली राम्रो, उहाँलाई बङ्गला भाषा एकदमै राम्रो, उहाँ जस्तो एउटा योग्य उम्मेदवार पनि कर्सिङबाट हार्नु पर्यो। किन हार्नु पर्यो भन्दाखेरि अनित थापाको व्यवहारले गर्दाखेरि कर्सिङमा पनि हार भएको। दार्जिलिङमा केशव पोखरेल एकदमै योग्य व्यक्ति हो, त्यो भाइलाई म सेल्युट गर्छु। एकदमै पार्टीको ओदामा बसेर उहाँले जुन प्रवक्ताको भूमिका निभाइरहनु भएको छ, एकदम असल कार्य गर्नुभएको। तर दार्जिलिङमा उहाँ हार्नु पर्यो। किन हार्नु पर्यो? विनय तामाङको हुकुमबादले गर्दा हारेको हो। आज उनीहरू एकजना दुईजना मान्छे बसेर सल्लाह गरेर चाहिँ क्यान्डिडेट उतार्छ, डिसिजन लिन्छ, अनि आएर प्रेसमा भन्छ यो हाम्रो केन्द्रीय समितिको निर्णय हो। हामीलाई त थाहा छैन कहिले पनि। उनीहरूको विषय यस्तो मन परिभयो। आज त्यसले गर्दा नै यो पार्टीको डाउनफल सुरु भइसकेको छ। अनि आज आएर अनित थापाले झुकाउने काम गर्दैछ क्याडरलाई। एक दुई दिन पर्खन, जिटिएको चेयरम्यान त मै त हो। म यहाँबाट भन्दैछु अनित थापाको च्याप्टर क्लोज भयो। अब अनित थापाको च्याप्टर क्लोज भयो। कार्यकर्ताहरूले बुझ्नु अनित थापाको च्याप्टर क्लोज भयो। भ्रममा नपर्नुहोस् तपाईँहरू। अनि म अन्तमा के भन्न चाहन्छु भने यो भोलिन्टियर टिचरहरू जति पनि छन् उनीहरूको म विषयमा भन्न चाहन्छु, भोलिन्टियर टिचरले भोलिको दिनमा न्याय पाएको हुनुपर्छ। यहाँनिर त कम्पनीको मान्छेको भोलि राजनीतिक मञ्चबाट म नाम तोकेर भनेको हुन्छु। आज तपाईँको च्यानल मार्फत उनीहरूलाई चुनौती मात्रै दिँदैछु। राजनीतिक मञ्चबाट म उनीहरूलाई च्यालेन्ज दिँदैछु। म भनेको हुन्छु, नामसहित तोकेको हुन्छु। छोरालाई एउटा स्कुलमा भेरिफिकेसन अर्को स्कुलमा गर्ने कम्पनीको मान्छेहरू छ यहाँनिर। कसैलाई आफ्नो श्रीमती, कसैलाई आफ्नो छोरा। म पनि केन्द्र समिति स्ट्यान्डिङ कमिटी थिएँ, मेरो पनि घरमा 3-3वटा छोरा ग्रेजुएट गरेर बसेको छ। तर मैले आज किन टिचरमा हाल्नु सकिनँ भन्दा अहिले 10 वर्षदेखि त्यो टिचरमा भोलिन्टियर गरेर बसिरहेको दिदी बहिनीलाई अन्याय हुन्छ, दाजुभाइलाई अन्याय हुन्छ। जसले चाहिँ एउटा आशा बोकेर बसेको छ उनीहरू भोलिको दिनमा हाम्रो पर्मानेन्ट हुन्छ कि भनेर। तर उनीहरूलाई आज गोजा मोमोले भोट ब्याङ्क मात्र बनाएर राख्यो। कालिम्पोङमा फुलपातीमा धरि एटेन्डेन्स लियो। भोलिन्टियर टिचरहरूलाई कम्पलसरी आउनु भनेर मेन रोडमा बसेर एटेन्डेन्स लिने काम गर्यो। उनीहरूलाई बाध्य भएर बिचाराहरू रहरले आएको होइन, करले आउन बाध्य भयो। किनभनेदेखिलाई भोलि हाम्रो टिचरमा बाधा हुन्छ कि एपोइन्टमेन्टमा बाधा हुन्छ कि भनेर उनीहरू त्यसरी आउन बाध्य भयो। यस्तो भोट ब्याङ्क गरेर कति दिन गर्छौ? तर सबै स्कुलबाट भेरिफिकेसन आफ्नै छोरा आफ्नै छोरीको नामहरू पठाएको छ। त हाम्रो गोजामुमको साथीहरूलाई यो भन्दैछु, म विनय तामाङज्यू र अनित थापाज्यूलाई म भन्दैछु, तपाईँहरूले यो कुरो याद गर्नुहोस्। तपाईँहरूले गरिब दुखीको भावनासँग खेलवाड नगर्नुहोस्। जुन भोलिन्टियर टिचरहरूले आज आशा साँचेर 10 वर्ष 15 वर्षदेखि सेवा पुर्याइरहेछ एक दिन पर्मानेन्ट हुन्छु भनेर, तर त्यो स्कुलमा पुरै यिनीहरूले आफ्नो मान्छेहरू हालेको छ। अनि प्रत्येक स्कुलको हेडमास्टर हेडमिस्ट्रेसलाई प्रेसर दिएर मेरो नानी यति वर्षदेखि स्कुलमा भोलिन्टियर गर्दै थियो भनेर सर्टिफिकेट बनाइ मागेको छ। भोलिको दिनमा हामी प्रमाण दिन्छौँ तपाईँलाई। भोलिको दिनमा च्यालेन्ज गरेर भन्दैछु म उनीहरूलाई, म भोलिको दिनमा यसको प्रमाण गरिदिन्छु हामी। त्यसले गर्दाखेरि आज हामी साथीहरूसँग सल्लाह भयो। मैले मन धेरै अगाडि नै बनाइसकेको, तर आज साथीहरूसँग धेरै सरसल्लाह हुँदाखेरि सबैको गुनासो यही, अझै अन्य साथीहरूको पनि गुनासो त्यही नै थियो। उहाँहरूले 2-4 दिन पर्खिदिनुहोस् न, हाम्रो पनि यस्तो बाध्यता यस्तो समयमा यस्तो भइरहेको छ भने उनीहरूको बाध्यताले गर्दा हामीले भने हामी पर्खिने स्थिति छैनौँ। अब हामी यसरी सधैँ मरेर बाँच्नुभन्दा चाहिँ एकै दिन मरेर शहीद हुन राम्रो। हामी यसरी सधैँ मरेर बाँच्नु चाहँदैन यो पार्टीमा भन्ने सोच बनाएर चाहिँ आज मैले यो पार्टीबाट राजीनामा दिइरहेको छु। अच्छा, तपाईँले कुरा गर्नुभयो दार्जिलिङमा केशव पोखरेल विनय तामाङको कारणले गर्दा हार्यो, खरसाङमा छिरिङ गुरुआमा अनित थापाको कारणले गर्दा हार्यो भनेर तपाईँले भन्नुभयो। त्यसो भए कालेबुङमा रुदेन लेप्चाले चाहिँ कसरी जित्यो? कालिम्पोङमा रुदेन लेप्चाले कसरी जित्यो त्यो पनि म तपाईँलाई भनिदिन्छु। हेर्नुहोस्, रुदेन लेप्चाले आफ्नो स्वार्थमा उसले जति पनि हो तपाईँको सङ्घ संस्थाहरूलाई भाँडाकुँडा बाँड्ने काम गर्यो, तपाईँको चेयरहरू बाँड्ने काम गर्यो। यो उसले अगाडिदेखि एउटा उसले एउटा मन बनाइसकेको रहेछ, भोलि मैले यसरी चुनावमा जानुपर्छ भनेर। अनि अर्को कुरा हेर्नुहोस्, आज पावरमा बसेर 3.5 वर्षमा कालिम्पोङले 700 करोड पाउँदा रुदेन लेप्चाले 4000 भोटले जितेको, त्यसलाई म जित चाहिँ भन्दिनँ, हार हो उसको। आज यति पैसा चाहिँ अन्य पार्टीले पाएर डेभलपमेन्ट गर्नु हो भने रुदेन लेप्चा फर्फिट हुने थियो। कुनै अन्य पार्टीमा जाने सोचहरू बनाइराख्नु भएको तपाईँ? त्यो भविष्यले तय गर्नेछ।
अनि यत्रो पैसा हिँडामिना भयो भन्ने कुरा गर्नुभयो तपाईँ यो विषयमा पहिला किन खोजी गर्नुभयो यो विषयमा हेर्नुहोस्, खोजी सेन्ट्रल कमिटीमा धेरै राखेको कुरा, यही कुराको सुनवाई भएन। सेन्ट्रल कमिटीमा यो कुरा राखेको, यसको प्रमाण अझै पनि जति पनि सेन्ट्रल कमिटीमा हुनुहुन्छ उहाँहरूलाई सोद्धा पनि हुन्छ। कुरा राखेको हो, यसको हिसाब किताब केही छैन। आज उसको कम्पनीबाट चलिरहेको छ, पार्टी फन्ड उठिरहेको छ। अहिले पनि 200 करोड जति पनि इलेक्सन पछाडि बाँडेको कामको पार्टी फन्ड आज तल गएर कन्ट्र्याक्टरले नदिएको कन्ट्र्याक्टरले बुझाउनुपर्छ, अनि उसले एक्जिक्युटिभलाई फोन गरेर यसको वकालत छोडिदियो भन्ने कामहरू हुँदैछ। यो ठिक भएको छैन। ठिक छ। नरेन्द्र सर तपाईँको उपाध्यक्ष सरोजी आज तपाईँहरूलाई जुन हामी आज किन यहाँ भेला भएको छौँ, तपाईँहरूलाई हामी दुःख दिउँ, यो विषयमा हाम्रो भवनवाले स्पष्ट रूपमा राखिसक्नु भएको छ। जुन हाम्रो मनको कुरा उहाँले भनिदिनु भएको छ। अब भ्रष्टाचारको कुरा गर्दाखेरि अघि हाम्रो प्रवीण भाइले भन्नुभयो, म त अहिले यसरी भ्रष्टाचारको टुप्पा मात्रै छोएको छ, भ्रष्टाचारको त पाना खोलेकै छैन। अहिले भ्रष्टाचारको कुरा गऱ्यो भने रामायण हुन्छ, रामायणले जस्तो हुन्छ। यहाँ त्यो पछिबाट भन्दै जाउँ होला। र पार्टी भने त एउटा फ्यामिली हो नि, एउटा घर होइन, फ्यामिली जस्तो हो नि। फ्यामिली जस्तोहरू बस्नुपर्ने, घर चलाउँछ त एकाअर्काको सरसाले लिएर, बुढाबुढीको सरसाले लिएर घर चलाउँछ, डिसिसन लिन्छ। यो त के हो? हामीलाई कोही सोच खोज केही छैन। एकदम पार्टीमा अनुशासन भन्ने कुरो त एउटै छैन। जो माथिबाट आयो हुकुम, हजुर हुकुम सिर उपर भने जस्तो छ। यहाँ एउटा सिस्टम छैन, अनुशासन छैन, प्रोटोकल छैन। म एउटा भाइस प्रेसिडेन्ट हो, एउटा प्रोटोकल मेन्टेन गर्नु पर्यो, तर मलाई केही पनि थाहा हुँदैन। अन्त यसरी पार्टी चल्छ। फल्ला फल्ला एन्ड कम्पनी लिमिटेड भनेको त त्यो भिन्दै कुरो। तर यहाँ त हामी त पार्टीमा छौँ त। पार्टीमा कमसेकम हामीलाई सोध्नुपर्छ नि। नयाँ नयाँ मान्छेले को ल्याउँछ हामीलाई थाहा हुँदैन। मान्छे पनि कस्तो ल्याउँछ भनेदेखि, अरे जनताले नचिनेको नेता ल्याउँछ यहाँ। न जनताले नेता चिन्छ, न नेताले जनता चिन्छ। त्यस्तो रूप मान्छेले ल्याएर राखिदिन्छ। त्यो फेरि नेताले के काम गरेको छन् पछि हामी बताउँछौँ। र अब हामीहरू यहाँ यस्तै पार्टीमा यसरी नै हामी यस्तो ह्युमिलेट भएर बस्नुभन्दा चाहिँ हामी चाहिँ बरु एकदम पार्टीबाट हामी निक्लिने हामी तय गरेको छौँ। र आजदेखि नै हामी यही च्यानल मार्फत भन्दैछौँ, हामी अब उसो पार्टीसित कोही सम्बन्ध छैन। पार्टीले पनि हामीलाई अब फेरि किन तपाईँले फोन गर्नु भएन, किन यसो के अरे हामीलाई सोध्नु भएन नभनोस्। अब आजदेखि एकदम सिमाना लाग्यो। अब हाम्रो निम्ति त्यो पार्टी केही पनि होइन, हामी पार्टीको निम्ति केही पनि होइन। हुनसक्छ हाम्रो सायद मोहरा हेरेर पार्टीले मान्छे तानेको होला कि कति फेरि हाम्रो मोहरा देखेर कति पार्टीमा मान्छे नपसेको होला। अब हामी गयौँ नराम्रो हामी छौँ भनेदेखि अब जनतालाई पनि भन्छु यहाँ यही च्यानल मार्फत, अब हामी तपाईँलाई नराम्रो लाग्छ भनेदेखि र पार्टीमा गएको छैनौँ भनेदेखि चाहिँ तपाईँहरू जानुहोस्, हामी निक्लिन्छौँ। र पार्टीलाई पनि हामी यो भन्छौँ कि तपाईँहरूले हामीलाई मोहरा नबनाउनुहोस्। दुःखको कुरो अहिले पनि बजार जानुहोस्। म त पहिलेदेखि प्रेसिडेन्ट गरेको थिएँ पहिला वानको, त्यसपछि त्यसमा त धेरै कार्यक्रम हामी गऱ्यौँ। प्रत्येक कतिवटा दोकानले मलाई सोध्छ योपालि हाम्रो पैसा पाएको छैन भन्छ। के का पैसा? फल्लाको पैसा। एउटा दोकानमा त 2-3वटा दोकान छ, पैसा पाएको छैन हामीले यो कार्यक्रमको। अन्त मैले भन्दै हेर म त अहिले छैन, उनीहरू पार्टीलाई माग्नुहोस् भने। यसरी पार्टी चल्छ? जनता त खत्तम भइसकेको छ। जनता एकदम बिछोड। म जनतालाई म के अरे एकदम माया गर्छु। जनताले मलाई माया गर्छ मलाई सायद। जनताले मेरो भन्नुभयो केही छैन, तर जनतालाई मार्दैछन् अहिले। जनतालाई मार्दैछ। अघि यो 30 करोड भन्नुभयो उहाँले, मेरो हिसाबमा 49 करोड आउँछ। 700 करोडको काम भएको छ भने 749 करोड पाउँछ आउँछ होइन। 49 करोड कहाँ गयो? त्यसको हिसाब किताब पछि आउँछ। र यो तपाईँलाई आज हामीले दुःख दिउँ। र आजदेखि हाम्रो खोइ सम्बन्ध छैन पार्टीमा। ठिक छ। एउटा कुरा बताइदिनुहोस् है। भनेपछि 7% उठाउँछ नरेन्द्रजी? भनेपछि 7% चाहिँ कमिसन हिसाब त अब त्यो 7% उठाउँछ अरे पार्टीको? उठाउनु पर्छ, पार्टी त्यसै चल्दैन। कति भन्नु? 7% 7 उठाउँछ। 5% उसमा जान्छ सेन्ट्रल कमिटीमा, 2% यताउता समष्टिमा
समष्टिमा जान्छ अच्छा समष्टिको प्रेसिडेन्ट छ सेक्रेटरी छ उहाँहरू होइन पार्टी उठाउनु पर्छ पार्टी खर्च निकाल्नु पऱ्यो नि त पार्टी त चलाउनु पऱ्यो नि त ठिक छ तर ठिक तरिकाले चलाओस् न त्यो 7% केही पनि होइन 49 करोड मात्र हो 7% भनेको त्यो चाहिँ कहाँ कसो भयो त्यो पछि अब खासमा त यो चाहिँ झगडा चाहिँ माने तपाईँहरूको मनमुटाव चाहिँ पैसाको लागि हो क्या त्यसो भने पैसै हो खास कारण चाहिँ तपाईँले राजीनामा दिनुको खास कारण चाहिँ त्यही पैसैकै कुरा हो राजीनामा पैसाले मात्रै होइन नि 7% को हिसाब ठिक नहुँदाखेरि पार्टी जुन प्रकारले चल्नु पर्थ्यो त्यो प्रकारले चलेको छैन मेन कुरो त्यो हो अनि हाम्रो सोधखोज छैन प्रोटोकल मेन्टेन गर्दैन अनुशासन छैन आचार संहिता मान्दैन माथिबाट पार्टीलाई चलाउने हो भने त आचार संहिता के अरे अनुशासन त माथि लेभलमा आउनुपर्छ नि त यो तल्लो लेभलबाट पनि अनुशासन हुँदैन माथि लेभल आएर मात्रै पार्टी चल्छ सब एक हुनुपर्छ तर त्यो छैन अच्छा एउटा कुरा बताइदिनुहोस् भुवन सर है अब ठिक छ त आजभन्दा 3-3.5 वर्ष अगाडि जब तपाईँहरू है यसमा हुनुहुन्थ्यो गोर्खा जनमुक्ति मोर्चा 1 या भनौँ विमल गुरुङलाई कहीँ न कहीँ तपाईँहरूले सपोर्ट गर्नुहुन्थ्यो तपाईँहरू है तपाईँहरू जम्मै टिमै थियो अहिलेको बात होइन नभए पनि तपाईँ त्यत्रो पत्रकारितामा हुनुहुन्थ्यो तर कहीँ न कहीँ एउटा सब कर्नर त थियो तपाईँको हो कि अनि जो प्रवीण दाजु हुनुहुन्थ्यो नरेन यहाँ सर हुनुहुन्थ्यो तपाईँहरू सबै विमल गुरुङ खेमामा हुनुहुन्थ्यो त्यति बेला पनि तपाईँहरू त्यो खेमालाई त्यागेर जब तपाईँले यसरी पत्रकार सम्मेलन गर्नुभएको थियो माथि तपाईँको डेलोमा त्यो गर्नुभएको थियो टुरिस्ट लजमा त्यो गर्दाखेरि तपाईँले भन्नुभएको थियो कि विमल गुरुङको यो भएन है मोर्चाको यो खालको तानाशाही भयो भ्रष्टाचार भयो भन्ने कुराहरू तपाईँले यो गर्नुभएको थियो ठिक 3 वर्षपछि आज जुन त्यति बेला जुन शिविरमा जानुभएको थियो त्यही शिविरको अगेन्स्टमा तपाईँहरूले त्यो कुरो भन्नुहुँदैछ हामी के बुझ्नु कि यो तपाईँहरूको आफ्नै क्यारेक्टर हो राजनैतिक एउटा चरित्र हो कि यहाँको रीति नै यस्तो हो एउटा कुरा चाहिँ तपाईँलाई म स्पष्ट भन्छु म चाहिँ पार्टी गरेको भनेको यही पार्टी हो हेर्नुहोस् मैले 2017 भन्दा अगाडि म एकजना शिक्षक र एकजना पत्रकार थिएँ अनि म कुनै पनि राजनीतिक दलमा संलग्न भएको त्यस्तो प्रमाण तपाईँसँग छ भने भन्नुहोस् म कहीँ पनि थिइनँ कुनै पनि नेतासँग पाहाडका कुनै पनि प्रतिनिधिहरूसँग सम्पर्क हुनु भनेको पत्रकारको सबैसँग सम्पर्क हुन्छ त्यो हिसाबले थियो तर मैले राजनीति पत्रकारिता छोडेर राजनीति गरेको भनेको नि प्रवीण दाजुहरूले उहाँहरू हुनुहुन्थ्यो तर त्यति बेला सबैको मनमा एउटै चिज थियो पाहाडमा शान्ति स्थापना हुनुपर्छ पाहाडमा जुन प्रकारले पाहाड जल्दै थियो पाहाडमा जुन प्रकारको यो ध्वंसात्मक क्रियाकलाप जुन प्रकारको भइरहेको थियो त्यो क्रियाकलापमा आम जनता म पनि एकजना शिक्षक भएको नाताले विद्यार्थीहरू एउटा प्रताडित थिए अनि विद्यार्थीहरूले पनि भनिरहेका थिए कि अब हामीले स्कुल फर्किने एउटा माहौल तयारी हुनुपर्छ पाहाडमा एउटा शान्तिको माहौल फर्किनुपर्छ भन्ने सबैजनाको भनाइ थियो अनि खरसाङबाट अनि थापाज्यूको एउटा स्टेटमेन्ट मैले पढेँ उहाँसँग म त्यस्तो सम्पर्क पनि थिएन उहाँले अब बौद्धिक जमातलाई लिएर चाहिँ म आन्दोलन गर्छु एउटा बौद्धिक आन्दोलन गर्छु अब यो खालको हिंसाको आन्दोलन गर्दिनँ भन्ने उहाँको सोच देख्दाखेरि हामी आयौँ जोड्यौँ हामीसँग डेलोमा बसेर धेरै लामो 11-12 बजी रातिसम्म विनय तामाङज्यूको मिटिङ भयो चर्चा परिचर्चा भयो अनि उहाँहरूको विचार त्यस्ताको विचार हामीलाई मन पर्यो सिद्धान्त मन पर्यो सोच मन पर्यो त्यो कारणले गर्दा आयौँ तर गणतन्त्रमा हेर्नुहोस् सधैँभरि पार्टी त्यही गरिरहनुपर्छ भन्ने होइन त्यति बेलाको विचार ठिक थियो नि त्यति बेला विचार मिलेर त हामी गएको त विचार मिलेन भन्ने कुरा होइन नि त्यति बेलाको उहाँहरूको सोच भनेको त्यति बेला हामी नै डुएल चार्जमा बसेर काम गरेको म पार्टीको प्रवक्ता पनि थिएँ पछि सेन्ट्रल कमिटी पनि बनाइयो मलाई एडुकेसन डिपार्टमेन्ट पनि हेर्न लगाइयो त्यस्ता है थुप्रो कामहरू हामीले गर्यौँ मान्छे कम्ती थियो काम धेरै लगाइन्थ्यो त्यति बेला गरियो तर अहिले आएर परिस्थिति अर्को भयो आज आएर सायद हुनसक्छ अलिकति हाम्रो मान्छे अलिकति बेसी भयो भनेर हो कि अथवा पार्टीमा आउनेहरूको सङ्ख्या भर्खरदेखि अलिक नयाँ अनुहारहरू पनि आउन थाल्यो भनेर हो कि के हो सायद उहाँहरूले अनदेखा गर्न थाल्नुभयो उहाँहरूले विचारको कदर गर्न छोड्नुभयो उहाँहरूले कार्यकर्ताको त के अब तपाईँको लिडरकै सेन्ट्रल कमिटीको मेम्बरहरूकै मूल्याङ्कन गर्न छोड्नुभयो सेन्ट्रल कमिटीमा डिस्कस गरेका कुराहरूलाई कार्यान्वयन हुनै छोड्यो जिल्ला समितिमा चर्चा भएका कुराहरू कार्यान्वयन हुनै छोड्यो सबै मसौदाहरू गोजीमा लेखेर ल्यायो अनि त्यहाँ पढ्ने कामहरू मात्रै भयो अनि त्यही थोपरिने कामहरू भयो अनि एकजना हेर्नुहोस् हामी एकजना शिक्षित भएको नातामा हामी एउटा समाजको निम्ति चिन्ता गर्ने व्यक्ति भएको नातामा तपाईँहरू पनि एकजना सजग पत्रकारहरू हुनुहुन्छ कालिम्पोङको तपाईँ जबरजस्ती तपाईँलाई चाहिँ यो कुरा चाहिँ हो कि हो भनेर चाहिँ थोपर्ने काम हुँदैछ भने तपाईँ मान्नुहुन्छ अनि हामीले पनि सोच्यौँ अब चाहिँ हद पार गर्यो पहिला ठिकै थियो पहिला सिस्टममै आउँदै थियो तर विगत 1 सालदेखि यता जुन प्रकारको एकल निर्णयहरू आउन थाल्यो
2-4 जना बसेर मात्रै चर्चा गरेर लेखेका कुराहरू पढिन थाल्यो सभामा विचार विनिमय हुन छोड्यो, डिस्कस हुन छोड्यो, निचोड निस्किन छोड्यो। त्यसपछि हामीले मन बनायौँ कि अब हुँदैन भन्ने, र त्यसकै परिणाम हो यो कसैसँगको व्यक्तिगत विरोधाभास होइन, कसैसँगको व्यक्तिगत विरोधाभास होइन। यहाँ कसैसँग प्रतिशोध लिने भनेर हामी प्रतिशोधको भावना लिएर आएका होइनौँ है। यो स्पष्ट होस्, हाम्रो उद्देश्य हो पार्टी। आप देख रही है सिर्फ आपकी आवाज।